यो अथवा यो इन्डेक्स भन्ने छ। यो इन्डेक्स अब चाहिँ एरेजको केसमा जहीँ पनि आउँछ। लिस्टहरू पाइथनमा तपाईँले हेर्नुभयो भने, डिक्सनरिजहरू हेर्नुभयो भने, यो इन्डेक्सिङ भन्ने चिज जहाँसुकै पनि आउँछ जब हामीले चाहिँ लिस्टहरूमा हैन, अथवा हामीले डिफ्रेन्ट काइन्ड अफ एरेजहरूमा मल्टिपल भ्यालुजहरू ट्याकल गर्नु पर्यो भने इन्डेक्सिङ युज गर्छौँ। किन इन्डेक्सिङ भन्दाखेरि कस्तो एरे भनेको भने यहाँनिर मैले लिस्ट अफ इलिमेन्ट बनाएँ, जस्तै 1 2 3 बनाएँ भने मैले यसको पोजिसनको बेसिसमा चाहिँ मैले यो भ्यालुलाई एक्सेस गर्न मिल्नुपर्छ। त्यो पोजिसन भनेको के भन्दा यो फर्स्ट पोजिसनमा छ त्यो भनेको इन्डेक्सिङ हो, यो सेकेन्ड पोजिसनमा छ त्यो भनेको इन्डेक्सिङ हो। मैले यसलाई 1 2 3 को साटो 10 20 30 बनाएँ सो द्याट इन्डेक्सिङ र भ्यालुमा छुट्टियोस्। यसको 10 को इन्डेक्स 1 हो, 20 को इन्डेक्स 2 हो, 30 को इन्डेक्स 3 हो। ठिक छ, यो भनेको चाहिँ हाम्रो के भयो त इन्डेक्स भयो, यो भनेको चाहिँ भ्यालु भयो। यहाँनिर हामीले 30 भनेको इन्डेक्सिङ भनिरहेछौँ भने हाम्रो लुप रन हुने बेलामा फर आई रन्स फ्रम यति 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 अनि यो भ्यालु एक्सेस गर्नु पर्यो भने युज गर्छौँ। लुप केमा इन्डेक्सिङ गर्छौँ त? लुप के कुनमा बेस हुन्छ त भन्दाखेरि इन्डेक्सिङमा बेस भएर रन हुन्छ। के एक्सेस गरिन्छ त भन्दाखेरि इन्डेक्सिङको हेल्पले भ्यालु एक्सेस गरिन्छ एरेको केसमा। यो भनेको त्यसैले यहाँनिर इन्डेक्सिङ एकदमै इम्पोर्टेन्ट भयो। एरे देखाउनको लागि हामीले यो ब्राकेट युज गर्छौँ, बिग ब्राकेट युज गर्छौँ र एरेको भ्यालु इनिसियलाइज गर्नुपर्ने केसमा चाहिँ हामीले कर्ली ब्राकेट युज गर्छौँ। कर्ली ब्राकेटले जति पनि भ्यालुजहरू कन्टेन गरेको हुन्छ त्यो भ्यालुजहरू चाहिँ मेम्बर अफ एरे भयो। र यो केसमा हेर्नुहोस् है, यदि हामीले इनिसियल्ली नै भ्यालुहरू हामीलाई थाहा छ भने त्यो केसमा हामीले एरेजलाई यसरी विदाउट साइज है, कति साइजको एरे बनाउनु पर्ने हो त्यो साइज बिना पनि डिक्लेयर गर्न सकिन्छ। तर सँगसँगै के पनि आउनुपर्छ, इनिसियलाइजेसन पनि आउनुपर्छ। भन्न खोजेको के भने मैले यत्तिकै यहाँनिर आइएनटिएन यु मात्रै राखेर यत्तिकै सक्न चाहिँ मिल्दैन। डिक्लेरेसन यो मात्रै डिक्लेरेसन भ्यालिड हुँदैन, किनभने एरे डिक्लेयर गर्नलाई मेमोरी कति रिजर्भ गर्नुपर्ने हो त, कति ब्लक आउनुपर्ने हो त भन्ने कुरा सुरुदेखि नै क्लियर हुनुपर्छ। हामीले त यहाँनिर त के भयो, कति मेमोरी रिजर्भ गर्ने भन्ने कुरा थाहा छैन। यो चाहिँ सी प्रोग्रामिङमा अलाउड छैन। त्यही भएको भएर आइदर हामीले यसरी ब्ल्याङ्क अथवा साइज म्याक्स साइज डिफाइन गरिरहेको छैनौँ भने नम्बर अफ इक्जाम्पल सहित कतिवटा इक्जाम्पल छ त्यो इक्जाम्पल सहित हामीले कभर गर्नु पर्यो। यदि हामीसँग साइज कतिवटा एलिमेन्ट आउँदैछ त इनपुट भनेर थाहा छैन भने एउटा कुनै म्याक्स साइज यहाँनिर मेन्सन गर्नु पर्यो। दुईटामा एउटा केस चाहिँ हुनु पर्यो। हामीले एरेलाई इनिसियलाइजेसन यसरी गर्न सक्छौँ। अर्को छ डेटा रिड गर्नु पर्यो भने हामीले सिम्पली के गर्न सक्छौँ, तलको माथि माथिको तल भएछ है, यो चेन्ज गर्नुलाई पछि अहिलेलाई गर्नुहोस् ल। डेटा रिड गर्ने होइन, सुरुमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गर्नुपर्ने केसेसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले सिम्पली इन्डेक्सिङ युज गरेर स्पेसिफिक एड्रेसमा हामीले भ्यालु पठाउन सक्छौँ। जस्तै युजरले इन्टर गर्ने हरेक मार्क्सलाई हरेक इन्डेक्सिङको बेसिसमा त्यही मेमोरी लोकेसनमा पठाउनु पर्ने हुन्छ। ऱ्याममा के गर्छ, ऱ्याममा मेमोरी लोकेसनहरू चाहिँ यसरी स्प्लिट गरेर राखेको हुन्छ हामीलाई मार्क्सको लागि मात्रै भनेर होइन। किनभने हामीलाई 30 वटा चाहिन्छ है भनेर हामीले सुरुमै भनेका छौँ। यति गर्ने बित्तिकै उसले 30 वटा ब्लक मेमोरी ब्लक चाहिँ उसले डिक्लेयर गरेर राखिदिन्छ। र इन्डेक्सिङ हरेकचोटि इन्डेक्सिङ i = 1 देखि स्टार्ट भएर हुँदै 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 कहाँसम्म पुग्ने भयो, 30 सम्म पुग्ने भयो। ठिक छ। र अब हामीले जब रिड गर्छौँ फर्स्ट भ्यालुदेखि 1 आफ्टर अनादर उसले रिड गरेको भ्यालुहरूलाई स्टोर गर्दै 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 जाने भयो। र 30 सम्मको इन्डेक्सिङ कतिबाट स्टार्ट हुन्छ, सरी यो इन्डेक्सिङ 0बाट स्टार्ट हुन्छ र कतिसम्म जानुपर्छ, 29 सम्म जानुपर्छ। सी प्रोग्रामिङ भनेको 0 इन्डेक्सिङ प्रोग्राम हो है, जहाँनिर चाहिँ इन्डेक्सिङ 0 देखि भएको हुन्छ। र सी को बेसमा बनाएको जति पनि प्रोग्रामहरू छ, पाइथन भयो, आरहरू भयो,
त्यसले 0 इन्डेक्सिङ 1 इन्डेक्सिङ प्रोग्राम सायद जाभा हो जस्तो लाग्छ मलाई एकचोटि त्यसलाई सर्च गरेर हेर्नुहोस् ल डार्टले पनि 1 इन्डेक्सिङ फलो गर्छ जस्तो लाग्छ तर त्यसलाई मेक स्योर चाहिँ गर्नुहोस् है आफूले कन्फर्म गर्नुहोस् इक्जाममा आउँदैन 1 इन्डेक्सिङ प्रोग्राम भनेको कुन हो भनेर तर कहिलेकाहीँ के हुन्छ प्रोग्रामरहरूले चाहिँ आफूलाई चाहिँ 0 इन्डेक्सिङ प्रोग्रामर हो कि 1 इन्डेक्सिङ प्रोग्रामर हो भनेर पनि छुट्याइरहेको हुन्छ अथवा तपाईँ कुन ल्याङ्ग्वेजमा फेमिलियर हुनुहुन्छ 1 इन्डेक्सिङमा कि 0 इन्डेक्सिङमा भन्ने पनि हुन्छ 0 इन्डेक्सिङ समहाउ कसैलाई चाहिँ एकदम अड लाग्छ के 0बाट स्टार्ट गरेर अनि 29 सम्म जाने अनि काउन्ट चाहिँ 30 छ भनेर भन्ने चाहिँ अलिकति त्यो अड ख्याल साउन्ड गर्ने भएको कारणले कसैले चाहिँ त्यसरी पनि भनिरहेको हुन्छ छुट्याइरहेको हुन्छ ठिक छ सो यसरी हामीले भ्यालुलाई रिड गर्न सक्यौँ यो रिड गरेको भ्यालुलाई हामीले युज गर्न सक्छौँ फेरि पनि कसरी त इन्डेक्सिङको सहायताले रिड गर्न सक्छौँ यसमा त केही प्रब्लमै छैन अस्ति हामीले यो मजाले बुझिसकेको छौँ नेक्स्टमा मेमोरी एक्सेस कसरी हुन्छ जस्तै मैले एरे 8 भनेर यहाँनिर डिक्लेयर गर्ने बित्तिकै मेमोरीमा यसरी एरे 8 भनेर हुन्छ इनिसियलाइज भइसक्यो हुन्छ यो मेमोरी ब्लक भयो र 8वटा ब्लक हुन्छ र इनिसियली तपाईँले याद गर्नुहोस् जसरी भेरिएबल मैले आइएनटी ए मात्रै राखेँ र यसलाई सिधै प्रिन्टएफमा पठाइदिएँ भने यसले के प्रिन्ट गर्छ ए को भ्यालु के प्रिन्ट गर्छ गार्बेज प्रिन्ट गर्छ गार्बेज भ्यालु प्रिन्ट गर्छ भने एरेको केसमा पनि हामीले इनिसियलाइज मात्रै गर्ने हो भने यो सबै गार्बेज भ्यालुहरू अटोमेटिकली असाइन हुन्छ जे पनि असाइन हुनसक्छ तर इन्टिजर डेटा टाइप छ भने इन्टिजरकै गार्बेज असाइन हुन्छ फ्लोट छ भने फ्लोटकै गार्बेज असाइन भएको हुन्छ तर गार्बेज भ्यालु असाइन भएको हुन्छ जबसम्म हामीले स्पेसिफाई गर्दैनौँ कि यो भ्यालु चाहिँ यो इन्डेक्सिङमा युज गर्नुपर्ने हो भनेर ठिक छ सो यहाँनिर हामीले यो सबै भित्र देखेको भ्यालुहरू भनेको चाहिँ के हो त गार्बेज भ्यालुहरू भयो र मैले यहाँनिर के कन्सिडर गरेको छु भने मेरो इन्टिजरले 2 बाइट स्टोरेज अकुपाई गर्छ भनेर भनेको छ एउटाले है 2 बाइट लिन्छ भने हेर्नुहोस् 65508 एड्रेसले मा एउटा भेरिएबलले 2 बाइट लियो भने अर्को एड्रेस 2 बाइट यसमा 2 एड गरेर 65510 हुने भयो किनभने मैले 2 चाहिँ केलाई दिनु पर्यो यसलाई स्टोर गर्नको लागि दिनु पर्यो त्यस पछाडि फेरि 10 मा 2 बाइट को अर्को एउटा भेरिएबल राखिसके पछाडि फेरि अर्को चाहिँ 12 मा स्टार्ट हुने भयो र यसलाई हामीले कन्टेजियस मेमोरी लोकेसन भनेर भन्छौँ के कन्टेजियस मेमोरी किन भनेको भने हेर्नुहोस् है मैले आइएनटी ए बनाएँ फर इक्जाम्पल र आइएनटी बी बनाएँ भने यो आइएनटी ए भन्ने मेमोरीको कुनै एउटा लोकेसनमा राखिदिन्छ यसले जस्तै यसले चाहिँ 65532 मा राख्यो अरे फर इक्जाम्पल हैन आइएनटी बीलाई उसले राख्दाखेरि 655 अब इन्टिजरले फर इक्जाम्पल यहाँनिर हाम्रो स्पेस मेमोरी अकुपाई गर्नुपर्ने 2 बिट हो भने हाम्रो एजम्सन के हुन्छ यो 32 मा राख्यो भने 34 मा राख्छ होला भन्ने हुन्छ तर उसले त्यसो गर्दैन यहाँनिर लगेर के राख्दिन्छ भने फर इक्जाम्पल 92 भनेर राख्दिन्छ यो भनेको चाहिँ र्यान्डमली कुनै मेमोरी उसमा लगेर राख्ने भयो किनभने सी प्रोग्राम बाहेक अरू प्रोग्रामहरू पनि त यो रन भइरहेको हुन्छ नि हैन ब्याक एन्ड प्रोसेसहरू हुन्छ थुप्रो प्रोग्रामहरू रन भइरहेको हुन्छ सो उसले चाहिँ कम्प्युटरले चाहिँ त्यही अनुसार प्रोसेसिङ गरेर डिफ्रेन्ट मेमोरी लोकेसन युज गरिरहेको हुन्छ यसरी डिफ्रेन्ट भेरिएबल युज गर्दा तर एरेको केसमा चाहिँ डिक्लेयर गर्दा नै उसले के गरिदिन्छ सबै जति पनि मेमोरी लोकेसनहरू छ के गरिदिन्छ एकै ठाउँ सिरियल्ली एक्सेस हुने ठाउँमा राखिदिने भयो यो हुने बित्तिकै के हुन्छ मेमोरीमा हामीले एउटा लोकेसनबाट अर्को लोकेसनमा जुन जम्प गर्नुपर्ने हुन्थ्यो भेरिएबल रिड गर्नको लागि त्यो जम्पिङ नहुने भयो त्यो जम्पिङ नहुने बित्तिकै के हुन्छ रिडहरू केही हदसम्म एकदमै इग्नोर गर्न मिल्ने टाइमहरू चाहिँ फास्ट हुन्छ ठुलो प्रोग्राम युज हुँदाखेरि हामीलाई थाहा हुन्छ हैन अदरवाइज हामीले यहाँनिर 100वटा भेरिएबल बनाउनु र 100 साइजको एरे बनाउनुमा त केही न केही फरक त देखिनु पर्यो एरे जब सिरियली रन हुन्छ वान आफ्टर अनदर सजिलो भयो यसलाई जम्पिङ गर्न यदि हाम्रो 100 भेरिएबल छ भने एकैचोटि यसले 100th पछि जम्प गर्नु पर्यो अनि फेरि अगाडि जम्प गर्नु पर्यो फेरि पछाडि जम्प गर्नु पर्यो भने त यसको जम्पिङमा टाइम लाग्ने भयो नि त डिफ्रेन्ट मेमोरी लोकेसनमा हैन सो त्यहाँनिर चाहिँ
अलिकति हुन्छ। तपाईँले अपरेटिङ सिस्टम थर्ड सेमिस्टरमा पढ्नुहुन्छ, त्यसमा चिन्ता नगरे हुन्छ। यो बुझ्नको लागि, यसको लागि, जम्पिङको लागि। कन्टेजियस मेमोरी लोकेसन भनेको वान आफ्टर अनदर सिरियल्ली नै त्यो मेमोरी लोकेसनको स्ट्रक्चर अनुसार अथवा तपाईँको डेटा टाइप सबै थोक अनुसार, तपाईँको डेटा स्ट्रक्चर अनुसार चाहिँ सिरियली वान आफ्टर अनदर चाहिँ भेरिएबलहरू चाहिँ असाइन भएर बसेको हुन्छ। यहाँनिर 2 बाइट कन्सेप्ट गरेको छ। अहिले तपाईँले युज गर्ने कम्पाइलरले चाहिँ अथवा GGDB ले चाहिँ 4 बाइट्स लिन्छ है। त्यसमा याद गर्नुहोस् ल, इन्टिजरको लागि चाहिँ हामीले डिफ्रेन्ट साइजेसहरू लिन्छ। अस्ति नै साइज अफ अपरेटर युज गरेको थियो नि, साइज अफ अपरेटरले कति लिन्छ भनेर हामीले प्रोग्राम रन गरेर हेरिसकेका छौँ। सो त्यो अनुसार अझ योलाई बढाउँदा पनि हुन्छ। ठिक छ। सो मेमोरी लोकेसन चाहिँ यसरी एलोकेट भएको हुन्छ। प्रोग्राम एकदमै सिम्पल प्रोग्राम। यो मैले फर्स्ट क्लासमा गराएको थिएँ। सो मैले के गरेँ, 5 वटा एरे डिक्लेयर गरेँ भने यसरी डिफ्रेन्ट इन्डेक्स युज गरेर मैले डिफ्रेन्ट भेरिएबल जसरी ट्रिट गरेर भ्यालु असाइन गर्न पनि मिल्छ। र अघि मैले देखाए जस्तो सिधै तपाईँले यहाँनिर यसमा लिस्ट पनि पास गर्न सक्नुहुन्छ। तर के याद राख्नु भने यहाँ एरे 5 राख्नु भयो र यहाँ बढी साइज चाहिँ राख्न मिलेन। कि त एरेको साइजै राख्नु भएन र यहाँ जति नम्बर असाइन गरे नि भयो, तर तपाईँले यहाँनिर एरेको साइज एउटा राख्नुभयो, इनिसियलाइज गर्दा अर्को राख्नुभयो भने चाहिँ यो चाहिँ प्रब्लमेटिक हुनसक्छ। र यो पछिल्लो केसमा मैले राखेको छु होला, म त्यहाँ आएछ भने फेरि पनि भन्छु, तपाईँले यहाँनिर मार्क्स 5 राख्नुभयो भने यो कुरा खासमा प्रोग्रामिङमा इनभ्यालिड केस हो, तर सी प्रोग्रामिङले यसलाई स्टिल भ्यालिड लिन्छ। यो कन्ट्रोल गर्ने काम चाहिँ प्रोग्रामरमा भर पर्छ है। यसमा चाहिँ कन्ट्रोल मेकानिजम बनाएको छैन। कुनै कम्पाइलरहरूले यसलाई इनभ्यालिड भनेर सुरुमै देखाउँछ। हाम्रो GGDB कम्पाइलर जुन छ त्यसले चाहिँ यसलाई भ्यालिड मान्छ र यो स्टिल रन हुन्छ। एरेको साइज तपाईँले 5 बनाउनु भयो, तर तपाईँले तल 6 वटा भ्यालु, 6 वटा त के 100 वटा भ्यालु राख्नुभयो भने पनि यसले खासै अप्ठ्यारो मान्दैन। ठिक छ। तर यस्तो कहिलेकाहीँ यस्तो केसेसहरू हुनसक्छ, तपाईँको एउटा साइज एक्सपेक्ट गर्नु भएको छ, माथि डिक्लेयर गर्दा एक थोक छ, तल इनिसियलाइज गर्दा त्योभन्दा बढीमा गयो भने कममा त जाने केस भ्यालिड भइहाल्यो। तपाईँले 1000 साइजको एरे डिक्लेयर गर्नुभयो, तपाईँले भ्यालु इन्ट्री गर्दाखेरि 100 वटा मात्रै भ्यालु राख्नुभयो भने यो चाहिँ भ्यालिड केस। किनभने तपाईँले 1000 वटा त मेमोरी लोकेसन रिजर्भ गर्नुभएको छ होइन, 1000 मा 100 वटा मात्रै युजमा आयो एट अ टाइम भने यसमा प्रब्लम भएन। तर तपाईँले 100 वटा मेमोरी लोकेसन युज गर्नु भएको छ, भ्यालु इन्ट्री गर्ने बेलामा चाहिँ 1000 वटा गर्नुभयो भने चाहिँ त्यस्तो केसेसहरू भनेको चाहिँ अब उसको यो प्रोग्रामरले याद गर्नुपर्ने कुरा हो। त्यो भनेको चाहिँ कतिपय सिनारीमा कतिपय हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले चाहिँ त्यसलाई अभोइड गर्छ, इरर फालिदिन्छ। त्यो चाहिँ खासमा भ्यालिड केस होइन। ठिक छ। सो हामीले यसरी भ्यालु इनिसियलाइज डिक्लेयर गरेर इनिसियलाइज गरिसके पछाडि एक्सेस गर्नको लागि एकदम सिम्पल सिनेरियोमा लुप युज गर्नु पर्यो। लुप चाहिँ केको लागि, केको बेसमा हुन्छ, इन्डेक्सिङको बेसमा हुन्छ। इन्डेक्सहरूलाई चाहिँ युज गर्ने भयौँ र यो जुन तरिकाले हामीले भ्यालु एक्सेस गरिरहेछौँ यसलाई पनि इन्डेक्सिङ टेक्निक भनेर भन्छ। किनभने हामीलाई अहिले सी प्रोग्रामिङमा पो एरे यसरी मात्रै हुन्छ। जस्तो त उसमा PHP हेर्नुभयो भने त्यहाँनिर एसोसिएटिभ एरेको कन्सेप्ट आउँछ क्या। एसोसिएटिभ एरेजमा चाहिँ के हुन्छ भने की भ्यालु पेयर्स हुन्छ। की भ्यालु पेयर्स हुन्छ। की भ्यालु पेयर्समा चाहिँ कीबाट पनि एक्सेस गर्न मिल्छ, भ्यालुबाट पनि एक्सेस गर्न मिल्छ, अथवा की भ्यालुसँगै एक्सेस गर्न मिल्छ। सो डिफ्रेन्ट सिनेरियोजहरू आउँछ क्या त्यहाँनिर चाहिँ। यसलाई चाहिँ की भ्यालु पेयर भन्यो। यसलाई चाहिँ इन्डेक्सिङ भनेर भन्छ, इन्डेक्सिङ मेथड। सो इन्डेक्सिङ मेथड एकदम कमन मेथड हो। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एरेज भनेर देख्नुभयो भने त्यहाँनिर इन्डेक्सिङले काम गर्छ। ठिक छ। त्यही भएर हामीले यहाँनिर इन्डेक्सिङ भनेको के हो भनेर बुझिराखेको। सो यो भनेको एरेको सिम्पल इक्जाम्पल भयो। नेक्स्ट इक्जाम्पल हेरौँ। यो प्रोग्राम अलिकति डिफ्रेन्ट छ र अलिकति कम्प्लेक्स हुन सक्छ होला। यो प्रोग्रामले सिम्पली के गर्छ भने मैले यहाँनिर 10 वटा इलिमेन्ट्स लिएको छु। यो 10 वटा इलिमेन्ट्सलाई सर्टिङ गर्ने काम गरिरहेछ यो प्रोग्रामले। अब कसरी सर्ट गर्छ त भन्दाखेरि त्यसको लजिक यहाँ लेखेको छ है। अनि त्यस पछाडि हामीले तलपट्टि चाहिँ प्रिन्ट गर्ने काम गर्छौँ। यो सर्टिङलाई चाहिँ तपाईँहरूले ट्रेस गर्नुपर्छ है, ट्रेस गर्नुपर्छ। कसरी ट्रेस गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु। जस्तै हेर्नुहोस्, यहाँसम्म हामीलाई प्रब्लम छैन, एरे डिक्लेयर भएको छ, इनिसियलाइज भएको छ, द्याट्स इट। तर फर लुपमा अब कसरी सर्ट गर्छ भने सुरुमा के हुन्छ, आईको भ्यालु कतिबाट स्टार्ट हुन्छ, आईको भ्यालु 0बाट स्टार्ट हुन्छ।
आई लेस देन 10 ट्रु छ, कन्डिसन ट्रु भयो, जे लुपमा गयो। जे को भ्यालु जे इक्वल्स टु आई प्लस 1 भनेपछि आई को भ्यालु जति छ त्योभन्दा जे को भ्यालु 1 ले बढी हुने भयो भनेपछि जे को भ्यालु 1 भयो हैन, इनिशियलाइज भयो जे इज लेस देन 10 ट्रु छ। त्यस पछाडि इफ एजे र एआई कम्पेयर गर्नु पर्यो। एजे र एआई भनेको एजे भनेको पनि इन्डेक्स हो, आई भनेको पनि इन्डेक्स हो। सो एजे को भ्यालु कति छ 1 छ। ए1 मा भएको भ्यालु र एआई आई भनेको आई को भ्यालु 0 हो। यो दुईटा भ्यालु मध्येमा कुन चाहिँ ग्रेटर छ, जुन ग्रेटर छ त्यो भ्यालुलाई लि भनेर भन्यो हैन। एजे चाहिँ र एआई कुन चाहिँ ग्रेटर छ, अथवा यहाँ कन्डिसनले के भनेछ, इफ एजे इज ग्रेटर देन एआई 10 इज ग्रेटर देन 9 हो त, सरी जे भनेको 1 छ, 9 इज ग्रेटर देन 10 हो कि होइन? फल्स थियो, फल्स भयो। भनिसके पछाडि यो इफ ब्लक रन गर्नु परेन हैन। इफ ब्लक रन गर्नु परेन, ऊ इफ भन्दा बाहिर निस्क्यो, लुपको एन्डमा पुग्यो। लुपको एन्डमा पुग्ने बित्तिकै कुनको लुपको एन्डमा पुग्यो, जे को लुपको एन्डमा पुग्यो। जे को लुपको एन्डमा पुगिसकेपछि उसले फेरि माथि जानु पर्यो। यहाँनिर जे को लुपको एन्डमा पुगिसकेपछि के गर्छ भन्दा त्यसपछि जे प्लस प्लसलाई रन गर्छ, इन्क्रिमेन्ट गर्छ। जे को भ्यालु कति थियो अघि, जे को भ्यालु 1 थियो। अब जे को भ्यालु कति हुन्छ 2 हुन्छ। 2 भइसकेपछि 2 इज लेस देन 10 हो कि होइन? हो नि हैन, ट्रु भयो। ट्रु भइसके पछाडि फेरि यो कन्डिसनमा चेक गर्नु पर्यो। अब यहाँनिर कुन भ्यालु चेक हुन्छ, सेकेन्ड केसमा आई इक्वल्स टु 0 थियो, अब आई इक्वल्स टु 0 नै छ है स्टिल, तर जे को भ्यालु चाहिँ के छ 2 छ हैन। जे को भ्यालु 2 छ। अब यो केसमा तपाईको के कम्पेयर हुनु पर्यो, ए को 2 इज आइदर ग्रेटर देन ए को 0 भनेर भन्छ हैन। यो केस के हुन्छ, यो बेलामा फल्स नै छ हैन। किन, ए को 2 मा के छ भ्यालु 0 1 2 7 छ हैन, यहाँनिर 7 छ। ए को 0 मा के छ भ्यालु 10 छ हैन। 7 त 10 भन्दा ठुलो होइन, सो फल्स भयो। फल्स भएको केसमा फेरि के हुने भयो, इफबाट बाहिर निस्क्यो, यहाँनिर गएर उसले इन्क्रिमेन्ट गर्यो। इन्क्रिमेन्ट गरिसके पछाडि जे को भ्यालु अब के हुन्छ, आई इक्वल्स टु 0। जे को भ्यालु के भयो त 3 भयो, 3 भयो। जे को भ्यालु 3 हुँदा फेरि इफ स्टेटमेन्टमा गयो। इफ स्टेटमेन्टमा गइसके पछाडि ए को भ्यालु जे मा कति आएको छ 3 आएको छ हैन, इज ग्रेटर देन, यो भनेको त ए 0 छँदैछ। ए को भ्यालु 3 मा कति छ हेर्नुस् 101 छ। ए 0 मा कति छ, अघिकै भ्यालु छ 10 छ। ट्रु भयो है। ट्रु भइसके पछाडि यो भित्रको ब्लक रन गर्नु पर्यो। अब भित्रको ब्लक रन गर्नेतिर जाउँ। जुम आउट गरौँ है त पहिला। अब यहाँ बुझ्नुपर्ने कुरा आउँछ है। हामीलाई अब के गर्नुपर्ने छ, यो 100 to 110 को केसमा सुरुमा उसले के गर्छ, टेम्प भन्ने एउटा भेरिएबल छ, त्यो टेम्पमा लगेर एआई मा के छ 10 छ। एआई भनेको, अथवा एआई भन्दा नि यहाँनिर हाम्रो के छ भने, यसलाई स्पष्ट बुझ्नको लागि हामी जुन बेलामा ट्रेस गरिरहेछौँ त्यो बेलामा आई को भ्यालु 0 छ, जे को भ्यालु कति छ 3 छ भनेपछि एआई भनेको ए 0 मा के छ त 10 छ। टेम्पमा गएर के बस्ने भयो 10 बस्ने भयो। त्यस पछाडि जुन एजेमा भ्यालु छ त्यसलाई एआई मा लग्यौं। जुन एजेमा भ्यालु छ, सेकेन्ड स्टेटमेन्टको कुरो गर्दैछु, यसको एआई मा एजे को भ्यालु असाइन गरिरहेछौँ। सो एआई भनेको कति छ 0, ए 0 मा चाहिँ
जे भनेको चाहिँ 3 छ A3 को भ्यालु A3 भनेको कति छ 101 अगाडि जानु पर्यो A0 मा हामीले 101 असाइन गर्यौं त्यस पछाडी AJ छ AJ भनेको 3 छ A3 मा लगेर हामीले के गर्यौं टेम्पमा भएको भ्यालु राख्यौं सो यहाँनेर टेम्प नै राखेँ मैले यसरी यो राखिसके पछाडी के भयो त A0 मा जुन भ्यालु थियो सुरुमा A0 मा भ्यालु के छ यो इनिशियलमा है A0 मा भ्यालु के थियो 10 थियो A3 मा भ्यालु के थियो 101 थियो यो अपरेसन गरिसके पछाडी A0 मा भ्यालु के भयो 101 भयो A3 मा भ्यालु के भयो 10 भयो क्लियर भयो यति अपरेसन्सले यो भित्रको स्टेटमेन्टले त्यो गर्यो के गर्यो A0 मा भएको 10 लाई टेम्प भन्ने भेरिएबलमा असाइन गर्यो हैन अनि A0 मा लगेर 101 लाई राख्यो जुन AJ मा छ सुरुमा AJ खाली गर्यो AJ खाली गरेर सुरुमा हेर्नुस् AI खाली गर्यो AI खाली गरेर AI मा भयो जति सबै टेम्पमा खनाइदियो टेम्पमा खनाइसकेपछि AI त रित्तो भयो AI रित्तो भइसकेपछि AI मा लगेर AJ को भ्यालु खनाइदियो AJ लाई रित्तो गर्यो अब चाहिँ AJ रित्तो हुने बित्तिकै एम्प्टी हुने बित्तिकै AJ मा लगेर चाहिँ फेरि टेम्पको भ्यालु लगेर खनाइदियो भनिसके पछाडी हामीले AJ र AI को भ्यालुलाई स्वाप गर्यौं भन्छ के यसलाई स्वापिङ भन्छ सो तपाईलाई एक्जाममा स्वापिङको प्रोग्राम लेख्नु भनेर भन्यो भने चाहिँ यो भयो के यति पार्ट भयो स्वापिङ गरेको टेक्निक भयो हामीले कुनै एउटा टेम्पोररी भेरिएबल बनायौं पहिला AI लाई खाली गराएर टेम्पोररी भेरिएबलमा असाइन गर्यौं त्यस पछाडी AJ लाई खाली गरेर AI भित्र राख्यौं र AJ मा चाहिँ अब जब खाली भयो अनि बल्ल टेम्पोररी भ्यालुको भ्यालुलाई ल्याएर चाहिँ हामीले कहाँ राखिदियौं त AJ मा ल्याएर राखिदियौं AI र AJ को भ्यालु स्विच भयो स्विच भइसके पछाडी हामीले भ्यालु स्वाप देख्ने भयौं यो इफेक्टलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ यो टेक्निक भनेको सर्टिङ टेक्निक हो सर्टिङ भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा सर्ट गर्नु भनेर भन्छ नि त्यो टेक्निक हो यसमा चाहिँ हामीले सर्टिङको एउटा स्पेशल टेक्निक युज गरेको छ त्यसलाई सिलेक्सन सर्ट भनेर भन्छ त्यो हामीले जानिराख्नु पर्दैन अहिले यतातिर नजानुस् हामीले सर्टिङको एउटा टेक्निक युज गरेको हामी डेटा स्ट्रक्चरमा गइसके पछाडी मजाले पढ्छौं यसको बारेमा डेटा स्ट्रक्चरमा अनि पछि 5th सेमेस्टरमा DA मा मजाले आउँछ यो दरो पढ्नु पर्ने हुन्छ त्यसैले त्यतिखेर पढौँला अहिले हामीले के मात्रै बुझ्नु पर्यो भने हामीले यहाँनेर स्वापिङ युज गरेर सर्ट गर्यौं है सो यो रन भइसके पछाडी अब अघि जसरी लुप रन हुँदै थियो त्यसरी गर्ने भयो तर अब तपाईहरुले के जान्नु पर्यो भने यो ट्रेस गर्न जान्नु पर्यो के यहाँनेर चाहिँ च्यालेन्जिङ भनेको चाहिँ त्यो हो सो हामीलाई यति धेरै भ्यालु दिँदाखेरि जसरी हामीले सर्टिङ गरिरहेछौं अब हेर्नुहोस् है तपाईको सफ्टवेयर बनाउँदाखेरि कति भ्यालु आइरहन्छ सो सर्टिङ टेक्निकहरु पनि तपाईले प्रोग्रामेटिकली आफैले इम्प्लिमेन्ट गर्न सक्नुभयो एरे यहाँनेर बेनिफिशियल भयो लुप अगाडि जुन हामीले जानेर सिम्पल प्रोग्राम मात्रै पढिरहेको थियौं यहाँनेर गएर कम्प्लेक्स भइदियो लुपको इम्प्लिमेन्टेसन पनि सो यहाँनेर युज आयो लुप भनेको पनि र यो एकचोटि सर्ट भइसके पछाडी नयाँ सर्टेड फर्ममा चाहिँ रिड गरेर ल डेटा सर्ट भयो भनेर देखाउने काम तलको लुपले गर्छ सो हामीले यहाँनेर दुईटा लुप स्ट्रक्चर युज गर्यौं एउटा नेस्टेड लुप युज गर्यौं अर्को भनेको सिंगल लुप युज गर्यौं क्लियर यस सर कसैले कन्फ्युजन छैन गुड यो प्रोग्राम हेरौं यो प्रोग्रामले के देखाउन खोजेको छ भने यहाँनेर हेर्नुस् num5 5वटा मैले डिक्लेयर गरेको छु 5वटा डिक्लेयर गरेको छु 0 इन्डेक्सिङबाट स्टार्ट हुन्छ सो 0 बाट स्टार्ट गरे 5वटा भइसके पछाडी मैले I लेस देन 5 सम्म जानु पर्छ हैन लेस देन 5 लेसर इक्वल्स टु 5 युज गर्ने केस भनेको चाहिँ 1 देखि स्टार्ट हुँदाखेरि हो तर 0 देखि स्टार्ट भएको छ भने लेस देन 5 सम्म जानु पर्यो किन 0 1 2 3 4 गरेर 5वटा हुन्छ त्यही भएको भएर त्यस पछाडी मैले यहाँनेर भ्यालु असाइन गरे इन्डेक्सको भ्यालु लगेर चाहिँ एरेमा असाइन गरे भनेको
num1 मा गएर 1 नै बस्ने भयो भन्न खोजेको हो। ठिक छ। num5 मा गएर अथवा यहाँनिर 5 छैन 4 मा गएर बस्ने भयो 4 नै। यसरी चाहिँ भ्यालु राखेको छ र यहाँनिर मैले प्रिन्ट पनि राखेको छु के भ्यालु असाइन भइरहेछ त भनेर हेर्नलाई। त्यस पछाडि मैले यहाँ एड्रेस प्रिन्ट गरिरहेको छु है। यहाँ एड्रेस छ हेर्नुहोस् है, यो M% राखेपछि एड्रेस प्रिन्ट हुन्छ भनेर भनेको थिएँ मैले पहिला हैन। सो M% राखिरहेको छु र %D राखिरहेको छु। यो एकदम यसमा बुझ्नुहोस् ल, यो नबिर्सिने गरी बुझ्नुहोस् है। खासमा एड्रेस प्रिन्ट गर्नको लागि %D युज गरिँदैन, %P युज गरिन्छ। यसलाई पोइन्टर अथवा एड्रेस प्रिन्टिङ भनेर भन्छ। फर्मेट स्पेसिफायरमा %P भन्ने हुन्छ, त्यसले पोइन्टर अथवा एड्रेस प्रिन्ट गर्छ। तर यो भनेको चाहिँ हेक्सामा हुने भएको कारणले गर्दा, हेक्साडेसिमलमा हुने भएको कारणले गर्दाखेरि यो हामीलाई डाइरेक्टली इन्टरप्रेट गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि मैले %D युज गरेको छु। र %D युज गर्दा कुनै कुनै कम्पाइलरमा चाहिँ एड्रेस प्रिन्ट गर्दाखेरि वार्निङ फाल्न सक्छ। जस्ट बी केयरफुल अबाउट द्याट। मैले मात्र के भने सजिलो होस् भन्ने हिसाबले यहाँनिर बुझ्नको लागि मात्रै, अन्डरस्ट्यान्डिङ पर्पजको लागि मात्रै राखेको छु। जुन अघि मैले मेमोरी लोकेसन यस्तो यस्तो भइरहेको हुन्छ भनेर जुन ब्लक देखाएको थिएँ अनि 2 बाइटले बढाएको थिएँ, त्यही कुरालाई प्रुभ गर्नलाई मात्र राखेको है। अनि साइज अफ इन्टिजरले कति लिन्छ भनेर पनि मैले प्रिन्ट गरेको छु तलपट्टि। र यहाँनिर LD राखेको छु। यो भनेको चाहिँ यदि इन्टिजर मात्रै छ भने मैले D राख्छु, LD राखेँ भनेको चाहिँ लङ इन्टिजर भनेर भन्छ। लङ इन्टिजरले चाहिँ के गर्छ भने इन्टिजरको साइज जति छ, इन्टिजरले के गर्छ, इन्टिजरले फर इक्जाम्पल हामीलाई चाहिँ जस्तै एकदम सिम्पली भन्नु पर्दाखेरि चाहिँ फर इक्जाम्पल इन्टिजरले चाहिँ 2000 देखि 2000 देखि +2000 सम्मको भ्यालु लिन्छ भने है, यो रेन्ज लिन्छ भने लङ इन्टिजरले चाहिँ 2000 भन्दा माथि गएर फर इक्जाम्पल 8000 देखि लिएर -8000 सम्मको भ्यालु कभर गर्छ अहिलेलाई बुझ्नको लागि। सो यो रेन्जदेखि यो रेन्जसम्मको भ्यालु इन्टिजरले कभर गर्थ्यो भने त्योभन्दा ठुलो भ्यालु चाहिँ हामीले यदि प्रोग्राममा युज गर्नु पर्यो भने लङ युज गर्छौँ। ठ्याक्कै कुनको कति भ्यालु हुन्छ भनेर चाहिँ पछि म एउटा च्याप्टर आउँछ, त्यो च्याप्टरमा पढाउँछु लङले, फ्लोटले, अनि त्यसपछि बाहेक अरू पनि हुन्छ क्या, साइन इन्टिजर, अनसाइन इन्टिजर, फ्लोटमा पनि फ्लोट मात्रै हुँदैन, डबल भन्ने हुन्छ, फ्लोट डबल भन्ने हुन्छ। त्यो सबै कुरा र विथ मेमोरी कुनले कति मेमोरी लिन्छ भन्ने कुरा त्यतिखेर मजाले हामीले पढिहाल्छौँ। यहाँनिर के मात्रै बुझ्नु पर्यो भने साइज अफ इन्ट गर्दाखेरि चाहिँ कम्पाइलरले मलाई चाहिँ वार्निङ फालेको कारणले गर्दाखेरि मैले LD राखेको, तर %D ले पनि काम गर्छ यहाँनिर। अब हेरौँ यसको आउटपुट के आउँदो रहेछ। पहिला यसलाई क्लियर गरेँ मैले। आउटपुट हेर्नुहोस् है, मैले इन्टिजरमा कन्भर्ट गरेको छु। मैले अघि भनिसकेँ यो %D राखिँदैन, एड्रेस प्रिन्ट गर्नुपर्ने केस आयो भने %P राखिन्छ भनेर। ठिक छ। सो मैले यहाँनिर इन्टिजरमा कन्भर्ट गरेर हेर्दाखेरि चाहिँ हेर्नुहोस्, यसलाई 60 स्पेस लियो, सुरुमा 60 भन्ने लोकेसन लियो। त्यस पछाडि मैले यहाँ हेर्नुहोस् है, साइज अफ इन्टिजरको आउटपुट यहाँनिर छ भनेको प्रत्येक इन्टिजरले 4 बाइट लिँदो रहेछ के, 4 बाइट लिन्छ। 4 बाइट लिन्छ भने मेरो ऱ्याममा 4 बाइट छोडेर अर्को भ्यालु बस्ने भयो, फेरि 4 बाइट छोडेर अर्को भ्यालु बस्ने भयो, फेरि 4 बाइट छोडेर अर्को, फेरि 4 बाइट छोडेर अर्को। एरेमा अघि कन्टेजियसली अथवा सिरियल्ली चाहिँ यहाँनिर यसरी मेमोरी एलोकेसन भएर बसेको हुन्छ भनेर मैले भनेको थिएँ नि, ठ्याक्कै त्यही कुरा चाहिँ यो प्रोग्रामले देखाएको हो। ठिक छ। प्रिन्ट गर्नलाई मैले यहाँनिर num_i मात्रै युज गरेँ भने यसको भ्यालु युज गरेको भयो। यदि मैले यसको अगाडि प्रिन्टमा M% राखेँ भने मैले यो भ्यालु होइन कि यसको एड्रेस युज गर्न खोजेको भनेर बुझ्नु पर्यो। सो M% ले चाहिँ के दिने भयो, एड्रेस दिने भयो। केही कन्फ्युजन यसमा? छैन, गुड। नेक्स्टमा गएँ है म। यसमा बाउन्स चेकिङ छ। अघि मैले के भनेको थिएँ भने यो त लेख्दा लेख्दैको कर्सर पनि आएछ नि त स्क्रिनसटमा। सो यहाँनिर चाहिँ हेर्नुहोस् है,
के गरेको छु भने मैले 40 साइजको नम्बर असाइन गरेको छु, तर मेरो एरे इन्डेक्स चाहिँ 100 सम्म रन भइरहेको छ र मैले यहाँनिर नम आई इक्वल्स टु आई राखेँ भने मैले अघि के भनेको थिएँ भने यदि यस्तो सिचुएसन आयो भने उसले यहाँनिर म्याक्स साइज चाहिँ 40 राखेको छ भने सी प्रोग्रामिङले चाहिँ यो क्रस गर्न अलाउ गर्छ। यसलाई चाहिँ बाउन्ड चेकिङ भन्छ र सी प्रोग्रामिङमा चाहिँ कुनै त्यस्तो प्रोभिजन छैन यदि इन्डेक्सिङ एक्सिड सबस्क्रिप्ट अथवा इन्डेक्सिङले चाहिँ साइज अफ एरेलाई चाहिँ एक्सिड गर्यो भने त्यस्तो केसेसहरू आयो भने त्यसलाई सी प्रोग्रामिङले ह्यान्डल गर्दैन। द्याट सुड बी टेकन केयर बाई द डेभलपर देमसेल्फ भनेर भन्छ। यो चाहिँ अलिकति प्रब्लमेटिक छ, तर पाइथनहरूमा जानुभयो भने चाहिँ दिस सुडन्ट ह्यापन है, यो केस हुँदैन। ठिक छ। सो यसमा चाहिँ विचार गर्ने बाउन्ड चेकिङ चाहिँ छैन। आफूलाई कति साइज चाहिने हो सुरुमै म्याक्स साइज डिक्लेयर गर्ने अनि त्यही अनुसारले तल प्रोग्रामहरू रन गर्ने। अदरवाइज के हुन्छ कहिलेकाहीँ आइडिया हुँदैन, मैले डिफ्रेन्ट साइजको एरे डिफाइन गरिरहेको छु, तल भ्यालु डिफ्रेन्ट साइजमा बसिरहेछ, प्रोग्राम ठ्याक्कै आफूले गरे अनुसार चाहिँ हुँदैन। किनभने यो हामी सानो प्रोग्राममा त हामीलाई चाहिँ ह्यान्डल गर्न सजिलो हुन्छ, नम 5 राखेको छ, 6वटा भ्यालु असाइन गर्यो, ट्र्याक गर्न सजिलो हुन्छ। जब ठुलो प्रोग्रामहरू लेख्छौँ, मल्टिपल एरेजहरू हुन्छ, त्यहाँनिर डिफ्रेन्ट डेटा स्ट्रक्चर्सहरू हुन्छ, त्यतिखेर चाहिँ यो मिलाउनलाई गाह्रो पर्छ। त्यसैले बाउन्ड चेकिङ चाहिँ आफूले पनि मिलाउनु पर्यो, गर्नु पर्यो। अब मल्टिडिमेन्सनल एरेको केस हेरौँ। मल्टिडिमेन्सनल एरे भनेको चाहिँ के हो भने अस्ति मैले भनेको थिएँ हामीले स्केलरदेखि नै यदि एरे मान्ने हो भने है, सो तपाईँहरूले पढ्नु पनि भएको छ होला, म्याट्रिक्स पढ्नु भएको छ होला, अथवा तपाईँले लिनियर अल्जेब्रा पढ्नुहुन्छ सेकेन्ड कि थर्ड सेमेस्टरमा। सो हामीले एउटा मात्रै नम्बर लेखिरहेछौँ भने यो भनेको स्केलर हो होइन। यदि हामीले दुईटा नम्बरलाई यसरी राखिरहेछौँ भने यो भेक्टर हो। यदि हामीले तिनटालाई राखिरहेछौँ भनेको यो भनेको म्याट्रिक्स हो। यदि हामी यहाँभन्दा माथि गइरहेछौँ भने चाहिँ त्यो भनेको के हो त, टेन्सर हो। हामीले त्यहाँसम्म जानु परेको छैन, अहिले 3D एरेमा जानु परेको छैन, हामीले यहाँसम्म बुझे पुग्यो। यसलाई तपाईँले के भन्न मिल्छ, यसको ऱ्याङ्क 0 छ, यसको ऱ्याङ्क 1 छ, यसको ऱ्याङ्क 2 छ भनेर भन्न मिल्छ। ठिक छ। एरे हामीले त्यसरी राख्न मिल्छ। मल्टिडिमेन्सनल एरेले के गरिदिन्छ त भन्दाखेरि हामीलाई अघि हामीले सिम्पली एउटा लिस्ट मात्रै मेन्टेन गरिरहेकोमा यहाँनिर चाहिँ हाम्रो के हुने भयो, रोज र कलम दुईटा भ्यालु मेन्टेन हुने भयो। सो यहाँ हेर्नु लिस्टभित्र पनि लिस्ट छ क्या, यो भित्र पनि लिस्ट छ, अरू त्यो भित्र पनि लिस्ट छ, त्यो भित्र पनि लिस्ट छ, त्यही केस ह्यान्डल गरेको। सो लिस्टभित्रको इन्डेक्सिङ 1मा यो, इन्डेक्सिङ 0मा यो छ, इन्डेक्सिङ 1मा यो छ, इन्डेक्सिङ 2मा यो छ, इन्डेक्सिङ 3मा यो छ नि त, यो केसेसहरू ह्यान्डल गरेको छ। अब इन्डेक्सिङ 0 यो भएको केसमा फेरि अर्को लिस्ट छ जसमा चाहिँ 0मा यो छ, 1मा यो छ भनिसके पछाडि 0 इन्डेक्सिङमा फेरि अर्को 0 र 1 छ, 1 इन्डेक्सिङमा अर्को 0 र 1 छ, 2 इन्डेक्सिङमा अर्को 0 र 1 छ भन्न खोजेको। त्यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ, फर्स्ट इन्डेक्सिङलाई फर्स्ट एरे ब्राकेट, सेकेन्ड इन्डेक्सिङलाई सेकेन्ड ब्राकेट। सो फर्स्टले रोलाई जनायो भने सेकेन्डले चाहिँ यसको भित्रको कलमलाई जनायो गर्न सकिन्छ। त्यसैलाई मेन्टेन गरेको भन्न खोजेको। यदि मैले यहाँनिर यस 0 मात्रै भन्छु भने 1 2 3 4 र 5 6 दुईटै कभर गर्यो। यसमा दुईटा भ्यालु छ। यो S0 भनेको आफैमा एउटा एरे हो। त्यो एरेभित्र पनि S0 को लोकेसन 0 र S0 को लोकेसन 1 भनेर आउने भयो। S0 को लोकेसन 0 मा 1 2 3 4 छ, S0 को लोकेसन 1 मा 5 6 छ। यो भनेको मल्टिडिमेन्सनल एरे हो। प्रिन्ट गर्दा लुप युज गर्न सकिन्छ। यहाँनिर एड्रेस प्रिन्ट गरेको छ, एड्रेस प्रिन्ट गर्नलाई पनि यहाँ %u गरेको छ। %u भनेको अनसाइन्ड भनेको, ठिक छ। साइन इन्टिजर र अनसाइन इन्टिजर हुन्छ भनेर मैले भनेको थिएँ अघि। यो %u भनेको अनसाइन्डको केसमा मात्र देखिन्छ। सो अनसाइन्ड इन्टिजर किन भनेको भने एड्रेसको केसमा एड्रेस देखाउने बेलामा चाहिँ अनसाइन्ड फर्ममा देखाइ भनेर यसको आउटपुट खोजेको। त्यो भनेको मल्टिडिमेन्सनल एरे। मल्टिडिमेन्सनल एरे कन्सेप्ट बुझ्नुभयो कि भएन? यो राखेको कसरी स्टोर गर्छ। अब यसलाई एक्सेस गर्नु पर्यो भने फर्स्ट भ्यालु एक्सेस गर्नको लागि इन्डेक्सिङ आई युज गर्न सक्यो, सेकेन्ड भ्यालुको लागि इन्डेक्सिङ जे युज गर्न सक्यो। छुट्टा छुट्टै लुप रन गराइदिँदा भयो है। सो यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अब तपाईहरुलाई सानो काम
यहाँनिर यसको आउटपुट मात्रै हो, यसमा हामीले खासै गर्नु पर्दैन। यहाँ यति गरिसकेपछि हाम्रो यो एरेको बेसिक बुझ्नुपर्ने काम बुझियो। गर्ने के भने भोलिको क्लासमा आउँदाखेरि म्याट्रिक्स सम र मल्टिप्लिकेसनको प्रोग्राम लेख्ने। म्याट्रिक्स मल्टिप्लिकेसन अलिकति टफ हुन्छ, इन्टरनेटमा सर्च नगर्ने, लजिक बिल्ड गर्ने है, आफैले लजिक बिल्ड गर्ने। तपाईहरुलाई याद छ होला म्याट्रिक्स सम र मल्टिप्लिकेसन के हुन्छ भनेर? यदि यो दुईटा म्याट्रिक्स छ भने सम गर्न सजिलो त छ। सम गर्दा सिम्पली के आउँछ त रिजल्ट? समको रिजल्ट भनेको ए इन्टु भन्दा अच्छा ए प्लस बी हुन्छ, बी प्लस क्यू हुन्छ, सी प्लस आर हुन्छ र डी प्लस यस हुन्छ। यो भनेको म्याट्रिक्सको समको केस भयो। तर मल्टिप्लिकेसन गर्दैछौँ भने त अलिकति डिफिकल्ट हुन्छ। मल्टिप्लिकेसन छ भने यो रो मल्टिप्लाइड विथ यो कलम हुन्छ फर्स्टमा। सो ए इन्टु पी प्लस बी इन्टु आर। त्यस पछाडि अर्को भनेको ए इन्टु क्यू प्लस बी इन्टु यस। त्यस पछाडि अर्को भनेको सी इन्टु पी प्लस डी इन्टु आर हुन्छ र अर्को भनेको डी इन्टु क्यू प्लस डी सी इन्टु क्यू प्लस डी इन्टु यस हुन्छ। यो चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन केस भयो। तपाईले यसलाई चाहिँ अब यसरी होइन कि हार्डकोड गरेर होइन कि प्रोग्रामेटिकल्ली ह्यान्डल गर्नु पर्यो। प्रोग्रामेटिकल्ली ह्यान्डल गर्नको लागि अस्ति पनि मैले सिकाएको छु। यो ए बी सी डी छ भने तपाईले के मान्नुपर्छ? रोजलाई इन्डेक्स आई युज गर्ने, कलम डिनोट गर्नलाई के गर्ने? इन्डेक्स जे युज गर्ने। आई र जे को कम्बिनेसनबाट चाहिँ हामीले यो गर्न सक्छौँ। हेन्स भनेको तपाईले यहाँ आई र जे ले मात्रै हुँदैन। किनभने यहाँनिर तपाईको रो मल्टिप्लाइड विथ कलम छ। सो के भन्ने एउटा अर्को थर्ड लुप पनि इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। द्याट यु सुड टेक केयर। यो गरिसके पछाडि तपाईको म्याट्रिक्स मल्टिप्लिकेसन काम गर्छ। तर तपाईहरुले यो गर्नु पर्यो पहिला है। अहिलेको फर्स्ट काम भनेको 2x2 को उसमा मात्रै गर्नुस्, एरेमा गर्नुस्। त्यस पछाडि फेरि 3x3 को एरे पछि हेरौँला। तर अहिलेलाई चाहिँ हामीले 2x2 को एरेमा चाहिँ काम गराउनु पर्यो। क्लियर छ? ल यो भयो तपाईहरुको भोलिको काम। भोलिको क्लासमा चाहिँ हामीले फङ्सन्स स्टार्ट गर्छौँ है। यो एरेको एक्सर्साइजहरुमा हामी फर्केर आउँछौँ। अहिले मात्र के भने लिमिटेड मात्रै गर्नु कारण पछि अरु च्याप्टरमा आउने भएको कारणले गर्दाखेरि एरे पोइन्टर र फङ्सनको यति धेरै एक्सर्साइज गर्नुपर्छ, अहिले त्यो इमेजिनै गर्न सकिँदैन है। अनि अर्को भनेको तपाईहरुले इफ एल्स को बुझाउनु भएको छैन नि ल्याबसिट हैन। सो इफ एल्स को ल्याबसिट त सक्नु होला। मैले 2 हप्ता अगाडि नै तपाईहरुलाई भनिसकेको थिएँ इफ एल्स को ल्याबसिट सक्ने भनेर। सो त्यो भनेको चाहिँ अहिले म अब असाइनमेन्टको लागि ओपन गरिदिन्छु। आज पर्दैन, भोलि पनि पर्दैन। शनिबार मजाले त्यतिन्जेलसम्म सकेर शनिबार रातिसम्ममा सबमिट गर्ने है त इफ एल्स को ल्याबसिट। अनि अर्को हप्ता मैले तपाईहरुको ल्याबसिटै मात्र चेक गर्नलाई फुल हप्ता बिदा लिएको छु। सो मजाले ल्याबसिट सबै थोक बसेर मैले अर्को हप्ता चेक गरिदिन्छु। ठीक छ? म फुल विक नै खाली छु। तपाईहरुलाई केही प्रोग्रामहरुमा प्रब्लम छ भने पनि अर्को हप्ता बिचमा क्लास सकिसके पछाडि मलाई मजाले पिङ गर्न सक्नुहुन्छ है। मैले मजाले रेस्पोन्स गर्छु अर्को विकलाई मात्रै। अर्को विकभरि प्रोग्रामहरुमा प्रब्लम छ, तपाईहरुले आफैले एक्सप्लोर गर्दा कतै केही कन्फ्युजन भएको छ भने चाहिँ I can look into that. ठीक छ? ल आज को एब्सेन्ट हो? एकजना मात्रै एब्सेन्ट हुनुहुँदो रहेछ।
को एब्सेन्ट छ आशिष प्रेजेंट, आशुतोष प्रेजेंट, अभिषेक प्रेजेंट, अबिद, अनुराग, अतीत, आयुष, भावुक, विवेक, विवेक, विप्लव, विप्लव, चेतन, दीपा, हिमाल, कामक्षा, कौस्तुभ, कृपा, लिकोना, लक्ष्मण एब्सेन्ट है। ल आजको क्लास यति नै।